जुन लास्ट म्याचको कम्पेरिजन गर्नुहुन्छ भने हामीले लास्ट म्याच चाहिँ एकदमै थोरै एट्याकिङ भनौँ, प्लस हामीले यति धेरै बल राखेर पनि खेलेको थिएनौँ होइन। हिजोको म्याचमा चाहिँ हामीले एट्याकिङ त खेल्यौँ, त्यसमाथि पनि हामीले बल पनि आफ्नो नियन्त्रणमा सक्दो राख्ने कोसिस गरेको थियौँ। यसको मतलब के हुन्छ भने एउटा पर्टिकुलर प्लान, एउटा कोचको एउटा प्याटर्न पर्टिकुलर प्लानमा चाहिँ केटाहरूले एडजस्ट गरेको भन्ने कुरा चाहिँ बुझिन्छ हेर्दाखेरि हामी सामान्यतया। सो टेक्निकल्ली ट्याक्टिकल्ली र प्लान वाइज पनि हिजो राम्रो खेल्यौँ हामीले। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ, वात्सल्य नेचुरल IVF। र अलिकति उत्कृष्ट खेलेर नै जित्यौँ भनौँ। टोलीलाई दिएको निर्देशन, टोलीलाई एउटा राखेको प्लान, त्यसमा भिन्नता छ। पहिला हामीलाई साँच्चै नै भन्ने हो भने त्यही 1.5-2 वर्ष अगाडिको कुरा हो, त्यो बेलामा चाहिँ हामीलाई डिफेन्सिभ वर्कआउटमा धेरै फोकस गरिएको थियो, डिफेन्सिभ काममा धेरै ध्यान दिएको थियो भने यसपालि हाम्रो कोचले चाहिँ डिफेन्डिङ सेप त हाम्रो राम्रो हुनुपर्छ नै, त्यसमाथि पनि हामीले एट्याकिङमा बढी फोकस गर्नुपर्छ, हामी किन आर्ट नगर्ने, हामी चाहिँ किन नचढ्ने भन्ने कुरामा चाहिँ बढी ध्यान दिएको पनि छ होइन। त्यो हामी प्रस्तुत देख्छौँ पनि, र खेलाडीहरूमा पनि एउटा मानसिकता के छ भने अब हामीले गर्नु अगाडि पनि गर्नुपर्छ, बढ्नुपर्छ, र एट्याकिङमा पनि हामीले सक्दो गर्न सक्छौँ भन्ने एउटा माइन्ड सेटअप चाहिँ भइसकेको जस्तो देखियो। स्कोर गरिसकेपछि पनि हामीले डिफेन्सिभ ड्युटीमा बढी फोकस गरिएको थिएनौँ, हामीले बल कसरी हामीसँग नियन्त्रणमा राख्ने, हामीले सक्दो बल कसरी खेलाउने, अपोनेन्टले प्रेसर नदिएको होइन, प्रेसर राम्रै दिएको थियो हिजो पनि, तर ती प्रेसरहरूलाई पनि कसरी हामीले चाहिँ धान्न सक्छौँ र त्यो प्रेसर धान्नको लागि रिड्युस गर्नको लागि चाहिँ हामीले कुन प्लानिङमा चल्नुपर्छ भन्ने टाइपको खेलहरू चाहिँ देखाइएको थियो म्याचमा पनि भनेको थिएँ। हुनाले अगाडिको म्याच हाम्रो इराकसँगको म्याच पनि मैले भनेको थिएँ, नयाँ प्लेयरहरू जति पनि कोचले ल्याउनु भएको छ त्यो प्लेयरहरूमा साँच्चै नै आफूमा क्वालिटी भएर एउटा भनौँ न एक किसिमको नेसनल टिमको त्यो लेभलमा खेल्न सक्ने खुबी भएको कारणले गर्दाखेरि ल्याउनु भएको हो मैले भनेको थिएँ। किनकि 10 दिन जति मैले त्यो जुन ट्रेनिङ गर्ने मौका पाएँ त्यति बेला मैले उहाँहरूको क्वालिटी देखिसकेको थिएँ, त्यो कारणले गर्दाखेरि त्यसमा एउटा विश्वस्त त थिएन। र पनि यो दुईवटा म्याचेसमा र हिजोको विशेष हिजोको म्याचमा उहाँहरूले अझ आफ्नो पोजिसनमा चाहिँ बढी न्याय दिने काम गर्नुभएको छ। टिमलाई कसरी हुन्छ एउटा सन्तुलित बनाउन र आफूले सक्दो मेहनत गरेर टिमलाई चाहिँ हेल्प गर्नलाई उहाँहरूले टिमको एउटा नै काम गर्नुभएको छ, त्यो चाहिँ एप्रिसिएसन को लायकै छ। कुनै पनि टिमलाई साँच्चै नै रिजल्ट ल्याउने हो भने युवा खेलाडीले मात्र सक्दैन, त्यहाँनिर एक्सपिरियन्स र आफ्नो अझ भनौँ न एउटा अनुभव धेरै बटुलेको खेलाडीहरू पनि आवश्यक पर्छ। विश्वमा हेर्नुहुन्छ भने उत्कृष्ट नतिजा ल्याएको टिमहरूमा त्यो कम्बिनेसन तपाईँहरूले देख्नु भएको होला होइन जहाँ पनि। सो हिजोको म्याचमा मात्र नभन्यौँ, यो टिमैमा उहाँहरूको प्रदर्शन चाहिँ एक किसिमको खेलाडीहरूलाई हौसला दिनेदेखि लिएर आफ्नो रेस्पोन्सिबिलिटी इनसाइड द फिल्ड र आउटसाइड द फिल्ड पनि कसरी निर्वाह गर्नुपर्छ भन्ने कुराहरू उहाँले गरिराख्नु भएको छ। तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी।